आज धेरै मानिसहरू अझ विश्वासीहरूले पनि यो कुरा पूर्ण रूपमा बुझ्न सकेका छैनन् कि यो संसार जति भौतिक छ त्योभन्दा बढी अझ आत्मिक छ। हामीले भौतिक रूपमा देख्ने चिजहरू आत्मिक कुराहरूबाट नै निर्माण भएका हुन्। यहाँसम्म कि यस कुरालाई बाइबलले समेत स्थापित गर्दछ कि यो संसार परमेश्वरको वचनद्वारा बनिएको थियो, अर्थात् जुन कुराहरू देखिने वा दृश्यात्मक छन् ती कुराहरू अदृश्य कुराहरूबाट सृजित भएका हुन्। यसकारण बाइबलले दोस्रो कोरिन्थी 4:18 भन्दछ कि दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छन्। आत्मिकी राज्य आश्चर्यजनक प्रभावको एक राज्य हो। प्राकृतिक संसारमा हुने सबै कुराहरू आत्मिकी संसारबाट नै उत्पन्न भयो। आत्मिकी संसार भौतिक संसार जत्तिकै वास्तविक छ र यो आत्मिकी संसार भौतिक संसार भन्दा अत्यन्तै धेरै ठुलो छ। अब हामीले आत्मिक संसारको बारेमा जान्नै पर्ने कुरा के हो भने यो एउटा द्वन्द्वको ठाउँ हो, किनकि यस आत्मिक संसारमा परमेश्वर र येशू आफ्ना पवित्र स्वर्गदूतहरूसँग बस्नुहुन्छ र यो आत्मिक संसार यस्तो ठाउँ पनि हो जहाँ शैतान र उसको भूत प्रेतहरू र अशुद्ध आत्माहरू पनि बस्दछन्। एफिसी 6:12 पावलले हामीलाई यो कुरा बुझाउँछन् कि हामी भौतिक शरीरमा जिए तापनि हाम्रो युद्ध चाहिँ प्रधानताहरू, शक्तिहरू, अन्धकारका शासकहरू र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यी आत्माहरू यस संसारलाई अधीनमा राख्ने आत्माहरू हुन्। दोस्रो स्वर्गमा धेरै युद्धहरू भइरहेका छन् जुन हामी देख्न सक्दैनौँ। त्यहाँ जे जति कुराहरू हुन्छन् त्यसले यस भौतिक पृथ्वीको संसारलाई प्रत्यक्ष प्रभाव पार्दछ। दोस्रो कोरिन्थी 12:2 प्रेरित पावललाई प्रकट गरे अनुसार 3वटा स्वर्गहरूबारे बताइएको छ। पहिलो स्वर्ग हामीमाथि रहेको आकाशमण्डल हो। दोस्रो स्वर्ग आकाशमण्डलमाथिको विशाल अन्तरिक्ष हो र तेस्रो स्वर्ग चाहिँ स्वर्गहरूको पनि स्वर्ग हो जहाँ परमेश्वर वास गर्नुहुन्छ। तसर्थ दोस्रो स्वर्गले पहिलो स्वर्गलाई तेस्रो स्वर्गबाट अलग गर्दछ, जुन चाहिँ दुष्ट क्रियाकलापहरूको मुख्यालय अर्थात् प्रधान कार्यालय हो। यो दोस्रो स्वर्गमा शैतान र त्यसका पतित दूतहरू बस्दछन्। त्यसैले यहाँ अन्धकारको राज्य स्थापित छ। म विश्वास गर्छु कि यस कुराको बुझाइले हामीलाई धेरै कुरामा सहायता पुर्याउनेछ। आत्मिकी दुनियाँको वास्तविकताको कारण तपाईँको वरिपरि तपाईँले देखेको भन्दा धेरै कुराहरू भइरहेको हुन्छ। दोस्रो राजा 6:17 यसको एउटा उदाहरण पाइन्छ। र एलिसाले प्रार्थना गरेर भने, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू, अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। अरामका राजाले अगमवक्ता एलिसाको प्रतीक्षा गर्न एक फौज पठाए। जब एलिसाको चाकर गेहजीले रथका सेनाको फौजहरूलाई देखे तब तिनी भयभीत भए। तर एलिसाले आत्मिकी संसारको बारेमा राम्रोसँग बुझेका थिए र उनको रक्षाका लागि सेनाहरूका सेनाले काम गरिरहेका छन् भन्ने पनि बुझेका थिए। त्यसैले उनको चाकरको आँखा खोलिएको होस् भनेर उनले प्रार्थना गरे। परमेश्वरका छोराछोरीहरू, मेरो कुरा ध्यान दिएर सुन्नुहोस् कि तपाईँ कहिल्यै पनि एक्लो हुनुहुन्न। तपाईँले यो कुरा बुझ्न आवश्यक छ कि स्वर्गका झ्यालहरू तपाईँको निम्ति खुल्ला छन् र तपाईँले जस्तो सुकै परिस्थितिको सामना गर्नु परे तापनि तपाईँको निम्ति स्वर्गीय सेनाहरू छन्। तपाईँको जीवनमा तपाईँ एक्लो महसुस गर्नुहुन्छ होला वा जीवनका परिस्थितिहरूमा एक्लै हुनुभएको महसुस गर्नुभएको होला, तर बाइबललाई विश्वास गर्नुहोस्, परमेश्वरका छोराछोरीहरू कहिल्यै पनि एक्लो हुँदैनन्। हेर्नुहोस् त, यो पृथ्वीको भौतिक संसारमा
जे जति कुराहरू हुन्छन् ती सबै कुराहरूलाई आत्मिकी कुराहरूले प्रभाव पार्दछन्। प्रत्येक व्यक्ति एउटा आत्माले भरिएको हुन्छ। कि त तपाईँ पवित्र आत्माद्वारा नियन्त्रित हुनुहुन्छ वा तपाईँसँग अरू नै आत्मा छ जसले तपाईँलाई नियन्त्रण गरिरहेको छ। पहिलो राजा 22 अध्यायमा एउटा झुट बोल्ने आत्माले कसरी राजा अहाबलाई बहकाउनको लागि परमेश्वर तिनीसँगै लडाइँमा जानुहुनेछ भनेर छल गर्ने काम गर्छ भन्ने कुरा उल्लेख गरिएको छ। झुट बोल्ने आत्मा 400 अगमवक्ताहरूमा प्रवेश गरे र तिनीहरूले झुठो अगमबाडी गरे। परम प्रभु र झुट बोल्ने आत्मा बीचको कुराकानी यस्तो थियो। परम प्रभुले सोध्नुभयो कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परम प्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुन्छस्, जा गएर त्यसै गर। 22 पद। यस आत्मिक संसारको वास्तविकता बुझिसकेपछि विश्वासीको रूपमा हामीले यो कुरा जान्न आवश्यक छ कि उपवास र प्रार्थनाद्वारा हामीले यस आत्मिक संसारलाई प्रभाव पार्न सक्छौँ। प्रार्थनाद्वारा आत्मिक संसारलाई प्रभाव पार्ने शक्ति तपाईसँग छ। हामीसँग भएको शक्तिलाई हामीले बुझेका छौँ, तर पनि हामी प्रार्थनालाई व्यवस्था गर्छौँ धेरै पटक। जब तपाईँ प्रार्थना गर्नुहुन्छ के भइरहेको छ भनेर तपाईँलाई सधैँ थाहा नहुन सक्छ, तर तपाईँको प्रार्थनाले अदृश्य संसारमा प्रभाव पारिरहेको छ भनेर बाइबलबाट उत्साहित हुनुहोस्। एउटा युद्ध चलिरहेको हुन्छ र हाम्रो प्रार्थनाले स्वर्गीय स्थानहरूमा हलचल मचाइरहेको हुन्छ। हामीले लगनशील भएर परमेश्वरलाई खोजिरहनु पर्दछ। हामीले उहाँको राज्य आओस् र उहाँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस् भनेर खुरन्धार प्रार्थनामा दृढ रहनै पर्दछ। हामीले महसुस गरे तापनि वा नगरे तापनि हाम्रो प्रार्थनाले आत्मिकी दुनियाँमा परिवर्तन गरिरहेको हुन्छ। र शक्तिशाली प्रार्थनाको एउटा मुख्य उपाय चाहिँ दानिएलको जस्तो अचल र खुरन्धार प्रार्थनामा लाग्नु हो। हामीले हाम्रो हृदय प्रभुको वचनमा लगाउनुपर्छ र हाम्रो प्रार्थनाको उत्तर नआएसम्म प्रार्थनामा लागिरहनु पर्दछ। त्यसो भए किन तपाईँले आफ्नो प्रार्थनाको जीवनलाई अझ गम्भीर रूपमा नलिने त? हामीले महसुस गरे पनि वा नगरे पनि हाम्रा प्रार्थनाहरूले आत्मिकी संसारका थोकहरूमा परिवर्तन गरिरहेको हुन्छ। उपवास र प्रार्थनाद्वारा आत्मिकी संसारमा प्रभाव पार्न सक्छौँ भन्ने कुरा हामीले जान्नु जरुरी छ र ख्रीष्ट यीशुमा हामी को हौं भन्ने कुरा थाहा पाउँदा आत्मिकी युद्धलाई नियन्त्रण गर्ने हाम्रो क्षमतामा हामी कृतज्ञ हुन्छौँ। एफिसी 1 अध्यायको 19 देखि 23 ले यो कुरा स्थापित गर्दछ कि ख्रीष्ट महिमित हुनुभएको छ र उहाँ अहिले सबै राज्य र शक्ति भन्दा अझ धेरै माथि तेस्रो स्वर्गमा परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। अब कलसी 2 को 10 पदमा बाइबलले बताउँदछ कि उहाँमा नै हामी जीवनको परिपूर्णतामा छौँ, जो सबै शासन र अधिकारको शिर हुनुहुन्छ। यसको मतलब यो हो कि स्वर्गीय स्थानहरूमा विश्वासीहरूको स्थान यीशु रहनुभएको स्थानमै हो। आत्मिकी क्षेत्रमा विश्वासीको नाताले हाम्रो स्थान दुष्ट आत्माहरूको स्थानभन्दा अझ धेरै माथि छ। जब हामी उपवास र प्रार्थनामा संलग्न हुन्छौँ तब विश्वासीको रूपमा हाम्रो अधिकारलाई पूर्ण रूपमा अभ्यास गर्न सक्छौँ। तपाईँको अधिकार प्रयोग गर्न सुरु गर्नुहोस्। तपाईँलाई चारैतिरबाट धकेल्न दुष्टलाई अनुमति दिन बन्द गर्नुहोस्। दुष्ट र त्यसको सेनालाई तपाईँको विवाह भत्काउन अनुमति नदिनुहोस्। दुष्टलाई तपाईँको जीवनमाथि अधिकार गर्न अनुमति नदिनुहोस्। तपाईँको जीवनका कमजोरीहरू देखाउन दुष्टलाई अनुमति दिन रोक्नुहोस्। येशूले मत्ती 18:18 हामीलाई यो अधिकार दिनुभयो। उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्दछौ त्यो स्वर्गमा बाँधिनेछ र तिमीहरूले पृथ्वीमा जे फुकाउँदछौ त्यो स्वर्गमा फुकाइनेछ। एउटा विश्वासीले कसरी बाँध्न वा फुकाउन सक्छ?
एउटा विश्वासीले उपवास र प्रार्थनामा संलग्न भएर बाँध्न वा फुकाउन सक्छ। त्यसैले आफ्नो आत्मिक स्थान बुझेका विश्वासीहरूले आफ्नै आत्मिक वातावरणमा हुने कुराहरूलाई अधिकार गर्न सक्छन्। त्यसैले म तपाईहरूलाई तपाईँको आत्मिक वातावरणमा हुने कुराहरूलाई अधिकार गर्न सुरु गर्नुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ नधकेलिनुहोस्, तपाईँको स्थानमा खडा हुनुहोस् र आफैलाई र आफ्नो परिवारलाई सुरक्षित गर्नुहोस्। जब विश्वासीहरूले बाँध्ने कुरालाई अस्वीकार गर्दछन् तब ती बाँध्नुपर्ने कुराहरू फुकिरहेका हुन्छन् र जब विश्वासीहरूले फुकाउन इन्कार गर्छन् तब ती कुराहरू बाँधिरहेका हुन्छन्। प्रेरित 2 अध्यायमा शैतानले राजा हेरोदलाई सुरुको मण्डलीका विश्वासीहरूको विरुद्ध उक्सायो र उनले याकुबलाई तरबारले मारे। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए र मण्डलीको जिम्मेवारी उनमा बढिरहेको बेलामा उनलाई मार्न खोजिरहेका थिए। जसरी मण्डलीहरूले प्रार्थना गरे स्वर्गबाट उत्तर आयो र पत्रुसलाई छुटकारा दिन परमेश्वरले एउटा स्वर्गदूत पठाउनु भयो। पद 7। हेर्नुहोस् त, तपाईँले आफ्नो जिम्मेवारी वहन नगरेसम्म दुष्टले तपाईँको परिवारलाई प्रभाव पारिरहन्छ। विश्वासीहरूले उपवास र प्रार्थनालाई हलुका रूपमा लिनु हुँदैन। यो चाहिँ यस संसारलाई नियन्त्रण गर्ने आत्मिक शक्तिको विरुद्ध हाम्रो हतियार हो। प्रार्थना एउटा यस्तो माध्यम हो जसद्वारा विश्वासीहरूलाई यस पृथ्वी वा भौतिक संसारमाथि अधिकार गर्नको लागि अनुमति दिएको छ। तापनि हाम्रो लडाईँ शारीरिक होइन तर आत्मिकी तवरमा हुन्छ। लुका 11:9 म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका खोलिनेछ। तब येशूले आफ्ना चेलाहरूलाई तिनीहरूले निरन्तर प्रार्थना गर्नुपर्छ र हार मान्नु हुँदैन भन्ने कुरा बुझाउन एउटा दृष्टान्त भन्नुभयो। लुका 18:1 खुरन्धार लागेकी विधवाको दृष्टान्तमा येशूले हामीलाई सिकाउनुहुन्छ कि प्रार्थना भनेको आफ्नो बिन्ती राख्नु मात्र होइन, यद्यपि उहाँले हामीलाई उत्साह दिनुहुन्छ कि हाम्रो स्वर्गीय पिताले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँले बिना शङ्का मागेको चाहनुहुन्छ र हामीले हाम्रो प्रार्थनाको उत्तर नपाएसम्म बारम्बार र खुरन्धार प्रार्थना गरिरहनु पर्दछ। यदि तपाईँ केही कुराको तयारी गर्दै हुनुहुन्छ र अझै पनि परमेश्वरको उत्तरको प्रतीक्षामा हुनुहुन्छ भने यो वचन तपाईँकै लागि हो। हरेस नखानुहोस्, हतोत्साहित नहुनुहोस्। खुरन्धार लागेकी विधवाले झैँ प्रार्थनामा खुरन्धार लाग्नुहोस्। हाम्रो खुरन्धारको आगो नै सायद यस्तो हतियार हो जससँग हाम्रो शत्रु सबैभन्दा बढी डराउँछ। त्यसै कारण त्यसले हामीलाई प्रार्थना नगरोस् भनेर निरुत्साहित पार्न खोज्दछ, तर हामी खुरन्धार प्रार्थनामा लागिरहनु पर्दछ। प्रभुले तपाईँहरूलाई आशिष दिउन्।